नेपालमा बिएससी आइटी भन्छौँ या बिआइटी भन्छौँ, त्यसमा अनर्स छैन र बाहिरको पर्सपेक्टिभमा हेर्दाखेरि त्यो डिग्रीलाई चाहिँ अलिकति कम मानिन्छ, राइट। जबकि हामी रिजनल हेर्दाखेरि यो डिग्री कम छैन, राइट। करिकुलम पनि राम्रो छ, सबै छ। कलेजको चाहिँ फुल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। इन्डस्ट्रीमा अहिले के चलिरहेछ भने फुल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्यो अन्डरस्ट्यान्डिङको लागि कलेजसँग कि टाइअप्सहरू होइन, इन्डस्ट्री टाइअप्सहरूको कारणले गर्दाखेरि त्यो फुल्ली अन्डरस्ट्यान्डिङ चाहिँ भएको कलेजले चाहिँ उनीहरूलाई प्लेटफर्म प्रोभाइड गरिरहेको हुन्छ। फर्स्ट इयरमा एकदम उसलाई कम्प्युटर साइन्स ब्याकग्राउन्ड नभएकाहरू, कम्प्युटर नै नपढेकोहरू होइन लाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी एउटा लेभलको चाहिँ बनाउँछौँ, एउटा लेभल तयारी गर्छौँ। फर्स्ट इयर भनेको तयारी लेभल हो, जहाँ चाहिँ एउटा वाट इज कम्प्युटरदेखि लिएर प्रोग्रामिङको पार्टहरू होइन। प्रोग्रामिङ भन्ने बित्तिकै एनालाइटिकल स्किल हुनु पऱ्यो कि होइन। यु सुड नो एक्चुली त्यहाँ कुनै दुईवटा कन्डिसन आयो भने कुन चाहिँ कन्डिसनलाई चुज गर्ने त किन भन्ने खालको आफूसँग एनालाइटिकल स्किल भयो भने युआर रेडी फर कम्प्युटर साइन्स। कोही प्यारेन्ट्सले मैले देखाएको छु होइन, एकदमै फोर्सफुल्ली नचाहँदै पनि नहुँदै पनि होइन डिफ्रेन्ट कोर्समा लगाइदिन्छ, राइट। एन्ड डेफिनेटली द्याट स्टुडेन्ट्स विल स्ट्रगल, राइट। इन द लङ रन द्याट स्टुडेन्ट्स विल स्ट्रगल। देयरफर कम्युनिकेसन गर्ने र उसको रिजल्ट हेर्ने, उसको प्लस केमा छ, प्लस पोइन्ट केमा छ। म्याथमेटिक्स भेरी स्ट्रङ छ भने म्याथमेटिक्स स्ट्रङ डिमान्ड गर्ने कोर्सहरू गराउने होइन। उसको कुनै केसमा म्याथमेटिक्स अलिक कमजोर हुनसक्छ तर अरू सब्जेक्टहरू राम्रो हुनसक्छ। जस्तै इकोनोमिक्स राम्रो हुनसक्छ, कसले इकोनोमिक्स ल्याएको छ भने फाइनेन्स राम्रो हुनसक्छ भने उसको न्युमेरिकल स्किलहरू राम्रो छ भने उसलाई अब प्यासनेट छ, कम्प्युटर साइन्समा प्यासनेट छ भने कम्प्युटर साइन्स लगाउन सकिन्छ। अहिलेको जेनेरेसन भनेको के छ भन्दाखेरि फाइनेन्स विथ टेक्नोलोजी, हेल्थ विथ टेक्नोलोजी आइहाल्छ कि जता पनि टेक्नोलोजी आइहाल्छ। सबभन्दा ठुलो कन्फ्युजन के हुनसक्छ भन्दाखेरि अफोर्डेबल फिस भन्ने बित्तिकै स्टुडेन्ट्सहरूको माइन्डमा चाहिँ स्ट्यान्डर्ड्सहरू चाहिँ अलिकति लोवर गरेको हो कि भन्ने खालको हुनसक्छ। यसमा चाहिँ हजुरलाई के भन्नुहुन्छ? जस्तै हामीले कति कलेजेसहरू हेर्न सक्छौँ जहाँ चाहिँ एक्चुअलमा त्यही कोर्स हामी एकदमै हायर प्राइसमा लिइरहेको हुन्छौँ अथवा त्यही कोर्स एक्चुअलमा एउटा एकदम अफोर्डेबल कस्टमा लिइरहेको हुन्छौँ। सो यसमा चाहिँ के साँच्चीकै अफोर्डेबल भन्ने बित्तिकै स्ट्यान्डर्ड्समा पनि इफेक्ट हुन्छ कि अफोर्डेबल भन्ने बित्तिकै चाहिँ होइन युनिभर्सिटीको आफ्नो एउटा गाइडलाइन हुन्छ, त्यो गाइडलाइन चाहिँ जतिसुकै अफोर्डमा दिए पनि त्यो गाइडलाइन चाहिँ पुरा गर्नै पर्छ भन्ने खालको सिचुएसन के हुन्छ यो केसमा? अब यो एजुकेसनमा यो अफोर्डेबल भन्ने कुरामा चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तो कमोडिटिजमा चाहिँ अब सस्तो सामान भयो भने उसको क्वालिटी हुँदैन होइन, एन्ड टेन कुराहरू छ। तर एजुकेसनको केसमा पनि यो क्वालिटीमा नो कम्प्रोमाइज, राइट। क्वालिटीमा कम्प्रोमाइज हुनै छ हुँदैन। स्पेसली अब यो फरेन एजुकेसन्समा मैले अघि नै भने उनीहरूको स्ट्यान्डिङमा इफेक्ट पर्छ इफ हाम्रो क्वालिटीमा कम्प्रोमाइज गर्यो भने, राइट। सो एजुकेसन क्वालिटीमा उसलाई दिने रिसोर्सेसमा दे विल बी नो कम्प्रोमाइज र एउटा चाहिँ अफोर्डेबल किन दिइरहेछ कुनै संस्थाले र भन्ने कुरामा पनि एउटा कुनै पनि नयाँ विद्यार्थीले के हेर्नुपर्छ भन्दाखेरि कलेजको ओभरअल भिजन के हो, राइट। भिजन इज भेरी इम्पोर्टेन्ट। र एउटा भिजन के हुन्छ भन्दाखेरि सबैलाई इन्क्लुसिभ गरौँ न होइन। सबैलाई इन्क्लुसिभ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि नेपालमा काठमाडौँ बाहेक पनि सानसानो सहरहरू छ, सानसानो चाहिँ ठाउँ छ जहाँबाट मान्छे चाहिँ अलिक इन्सपायर भएर हाम्रो जस्तो एजुकेसन सिस्टममा आउन चाहन्छ। उनीहरूलाई पनि इन्क्लुसिभ कसरी गर्ने त भन्दाखेरि एउटा वे हुनसक्छ, स्कलरसिप हुनसक्छ। तर लार्ज नम्बर अफ स्टुडेन्ट्सलाई हामीले टेक गर्दाखेरि फी पनि हुनसक्छ। देयरफोर त्यो भिजनमा डिपेन्ड हुन्छ, राइट। सो भिजन हेर्ने अनि त्यसपछि त्यहाँ गएर चाहिँ नि भिजिट गर्ने, साइट भिजिट नै गर्नुपर्छ। साइट भिजिटबाट पनि त्यो भाइब आउँछ कि अफोर्डेबल प्राइसमा उनीहरूले कम्प्रोमाइज गरिरहेको छ कि छैन भन्ने खालको त्यो भाइब आउँछ। त्यो भाइब आएपछि फर्दर काम गर्ने। अदरवाइज धेरै अप्सन छ स्टुडेन्टसँग, दे क्यान लुक फर अनदर चाहिँ अपर्च्युनिटी। तर म के भन्छु भन्दाखेरि मैले अघि नै भने प्यारेन्ट्स विल बी फन्डिङ दिस चाहिँ यो फीहरू सबै। त्यो विचार के गर्नुपर्छ भन्दाखेरि सेम कुरा विदाउट कम्प्रोमाइजिङ क्वालिटी, राइट। अघि नै भने अब एजुकेसनमा के हुन्छ पढाइ भइहाल्छ, पढाइमा हामीले क्वालिफाइड टिचर राख्नै पर्छ। किन भन्दाखेरि कुनै पनि युनिभर्सिटीको कोर्स चाहिँ डेलिभर गर्दाखेरि उनीहरूको एप्रुभल गराउनै पर्छ। हाम्रो स्पेसली हाम्रो जस्तो चाहिँ इन्स्टिच्युटमा जस्तै हामीले युनिभर्सिटी अफ वेस्टमिन्स्टरको कोर्स चलाइरहेको छौँ यहाँनिर, विदाउट देयर एप्रुभल यहाँनिर टिचरले पढाउन पाउँदैन, राइट। टिचरले पढाउनलाई उसको क्वालिफिकेसन, उसको चाहिँ एक्सपिरियन्स र कोर्स करिकुलम म्यापिङ गर्छौँ हामी। र म्यापिङ गरिसकेपछि बल्ल उसले
क्लासमा डेलिभरी गर्न आउँछ भन्दाखेरि त्यहाँ क्वालिटीमा कम्प्रोमाइज छैन भने वाइ नट ट्राई विथ अफोर्डेबल इन्स्टिट्युसन्स राइट। त्यसपछि त्यो जुन छ पैसा जुन छ लगानी मेबी प्रोभाब्ली मास्टर्सको लागि पनि त्यसले जो गर्न सक्छ, मास्टर्सको लागि सेभ गर्न सक्छ। सो म त्यही कुरा भन्छु कि साइट भिजिट गर्ने राइट र अफोर्डेबललाई पनि नेग्लेक्ट नगर्ने, स्पेसली इन एजुकेसन सेक्टरमा। र इफ यु फिल द्याट देयर इज अ पोजिटिभ भाइब राइट, राम्रो युनिभर्सिटी छ भने वाइ डोन्ट यु ट्राई होइन, अफोर्डेबल चाहिँ उसमा भन्ने लाग्छ मलाई चाहिँ। हजुर, अब जस्तै यो युनिभर्सिटीले दिने कोर्सेसहरूमा पनि क्या सर के छ भन्दाखेरि हामीले नेपालकै केसमा डिफ्रेन्ट कोर्सेसहरू पाउन सक्छौँ। कुनै बिआइटी भन्छ, कुनै चाहिँ हजुरको बिएससी अनर्स भन्छ होइन, कुनै चाहिँ हजुरको बिएससी सिएसआइटी भन्छ। यसमा अलिकति यसलाई चाहिँ यसमा के साँच्चीकै कोर्स अनुसारको फरक छ कि होइन, यो सबै कुरा एउटै हो, यसमा हजुरलाई के छ? यसो छ, अब यो टाइटलहरू छ नि, टाइटल डिपेन्ड्स अपन रिजन कि। हजुर, अब नेपालको चाहिँ एजुकेसन सिस्टम एउटा चाहिँ अब को टाइटलहरू स्पेसली टाइटलहरू चाहिँ इन्डियाको टाइटलसँग इन्फ्लुएन्स भएको छ यहाँ नेपालमा। जस्तै बिआइटी भन्छौँ होइन, अब बिएससी कम्प्युटर साइन्स भन्छौँ, अब इभन त्यो बिएससी कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी यो टाइटल छ। र अर्को कुरा अब जस्तै फरेन एजुकेसनमा उताको रिजनमा राइट, स्पेसली युकेको रिजनमा उनीहरूले अनर्स डिग्री अफर गर्छ राइट। र हरेक चाहिँ कुनै पनि टाइटल गर्ने बित्तिकै उसको अब्जेक्टिभ हुन्छ त्यहाँनिर। जस्तै नेपालको कुनै पनि कोर्समा पनि अब्जेक्टिभ क्लियरली हुन्छ, त्यो अब्जेक्टिभ राम्रोसँग हेर्नुपर्छ। र कुनै पनि स्टुडेन्ट्सले फर्स्ट चाहिँ हेर्नुपर्ने नै अब्जेक्टिभ, त्यो अब्जेक्टिभसँग मैले खोजेको मिल्छ कि मिल्दैन राइट। सिमिलरली अब अनर्स कम्प्युटर साइन्स भने पनि त्यो अब्जेक्टिभसँग उसको मिल्छ कि मिल्दैन भन्ने हुन्छ। र स्पेसली यहाँनिर वेस्टर्न वर्ल्डमा है, स्पेसली अब युकेमा युके पर्सपेक्टिभबाट हेर्दाखेरि अनर्स डिग्री भन्ने बित्तिकै कोही नि विद्यार्थीले रिसर्च गरेको र रिसर्च गरेर उसले प्रोजेक्ट गरेको मानिन्छ। र विदाउट अनर्स डिग्री जस्तै नेपालमा बिएससी आइटी भन्छौँ या बिआइटी भन्छौँ, त्यसमा अनर्स छैन। र बाहिरको पर्सपेक्टिभमा हेर्दाखेरि त्यो डिग्रीलाई चाहिँ अलिकति कम मानिन्छ राइट। जबकि हामी रिजनल हेर्दाखेरि यो डिग्री कम छैन राइट, करिकुलम पनि राम्रो छ, सबै छ। तर बाहिरको पर्सपेक्टिभमा अनर्स डिग्री भन्ने बित्तिकै उसले रिसर्च गरेर फाइनल इयरमा प्रोजेक्ट बुझाएको हुन्छ। र फाइनल इयरमा प्रोजेक्ट बुझाएको बच्चालाई मात्रै युनिभर्सिटीले अनर्स डिग्री अवार्ड गर्छ। र इफ इन केस अब केही भइपरि आएर उसले फाइनल इयरको प्रोजेक्ट बुझाएन फर इक्जाम्पल भने उसलाई चाहिँ अनर्स डिग्री काटेर उसलाई एउटा अप्सन दिन्छ कि चाहिँ उसले नेक्स्ट टाइम रिसर्च गरेर प्रोजेक्ट बुझाउनु पऱ्यो, अथवा उसले ठिक छ म यहीँबाट चाहिँ म पास आउट हुन्छु भने उसलाई अनर्स डिग्री काटिन्छ र उसलाई बिएससी कम्प्युटर साइन्स भनेर मात्रै अवार्ड दिन्छ। होइन कि इट डिपेन्ड्स अपन वेयर वी आर होइन, कहाँबाट हेर्ने। युकेबाट हेर्दाखेरि यो पर्सपेक्टिभमा हेरिन्छ। नेपालको केसमा हामीसँग अब राम्रै कोर्स छ, सबै आफ्नै फुल फ्लेज चाहिँ ब्याचलर प्रोग्राम नै हो पनि। अब जस्तै मैले पनि एउटा कुरा के फिल गरेँ भन्दाखेरि चाहिँ जस्तै बाहिरको डिग्री तपाईँको पर्स्यु गर्दाखेरि र नेपालको डिग्री पर्स्यु गर्दाखेरि चाहिँ जस्तै जसले चाहिँ बाहिरको डिग्री पर्स्यु गरिरहेको छ उसलाई चाहिँ भनौँ न एउटा पढ्दा पढ्दै पनि एउटा केही स्किल डेभलप गर्नु मन छ, अथवा उसलाई कहीँ कतै इन्टर्नसिप गर्नु मन छ, अथवा एउटा जब गर्नु मन छ भनेपछि चाहिँ मैले देखेको हाम्रो बाहिरको कोर्सेसहरू चाहिँ अलिकति फ्लेक्सिबिलिटीको केसमा चाहिँ वेल डिजाइन्ड हुन्छ जस्तो मैले फिल गरेँ होइन। नेपालको केसमा चाहिँ त्यही कुरा चाहिँ अलिकति टाइमिङ्सहरूदेखि लिएर त्यो एकदमै धेरै त्यो प्रेसरदेखि लिएर त्यो कुराहरूमा चाहिँ यसमा चाहिँ सरले के भन्नुहुन्छ, जस्तै कि साँच्चीकै बाहिरको कोर्सेसहरू यसरी डिजाइन गरिएको हुन्छ कि स्टुडेन्टलाई पढाइ सँगसँगै चाहिँ उनीहरूलाई आफ्नो फ्युचर डेभलपमेन्टको केसमा इन्टर्नसिपदेखि लिएर अरू अपर्च्युनिटिजहरूमा पनि मजाले जान सक्ने खालको हुन्छ कि होइन। नेपालको पनि सेम हो, बाहिरको पनि सेम हो, यसमा चाहिँ के छ? यसमा चाहिँ नि फरक छ। नेपालको जुन डिग्री छ र फरेन डिग्रीमा अलिक फरक छ, स्ट्राटेजिकली पनि फरक छ राइट। फर इक्जाम्पल हामीले यो फरेन एजुकेसन नेपालमा जुन डेलिभरी भइरहेछ यो भनेको सेम कोर्स युकेमा पनि डेलिभरी भइरहेछ। युकेको सिनारियो के त अब त्यो हेर्नुपर्ने हुन्छ। युकेको सिनारियो भनेको ट्युसन फी इज भेरी हाई नम्बर 1, र युकेको सिनारियो भनेको स्टुडेन्ट्सलाई जब गर्न अपर्च्युनिटी दिइरहेको हुन्छ। स्टुडेन्ट्सले जब गर्नै पर्छ राइट, र जब गर्ने र जब र एजुकेसनलाई ब्यालेन्स गरिरहेको हुन्छ त्यहाँनिर राइट। देयरफोर उसले त्यो टी सेपको चाहिँ करिकुलम डेभलप गरिरहेको हुन्छ राइट, ब्रडर नलेज, तर कुनै पनि एउटा विषयमा डेफ्थमा आउँछ
राइट कम्प्युटर साइन्समा पनि अब हाम्रो जस्तै डेटा साइन्स भने डेटा साइन्समा डेफमा जान्छ तर अरू ब्रडर सेन्समा उसको स्किल्सको केसमा क्रिटिकल थिङ्किङको कम्युनिकेसन स्किलहरू छन् त्यहाँनिर ब्रडरमा जान्छ होइन तर नेपालको केसमा सिनारियो डिफ्रेन्ट हाम्रो अझ पनि होइन वर्ल्डमा धेरै चेन्ज भइसक्यो हाम्रो अझ पनि बच्चाहरू चाहिँ नि जब गर्न हाम्रो त्यो कल्चर विकास भएको छैन कि अब डेफिनेटली अब बिस्तारै समयअनुसारै परिवर्तन भएर जान्छ र अहिले पनि मैले देखिरहेको छु प्रायः हाम्रो जस्तै हाम्रो कलेजमा अहिले पढिरहेको बच्चाहरू पनि जब गरिरहेछन् राइट त्यो बिस्तारै विकास हुन्छ तर नेपालको करिकुलमको केसमा चाहिँ नि एसेसमेन्ट स्ट्राटेजी राइट नेपालको करिकुलमको एसेसमेन्ट स्ट्राटेजी कस्तो छ भन्दाखेरि मोर फोकस अन मेमोराइजिङ राइट अब मेमोराइजिङ गराउनलाई त अब हेभी वेट हुन्छ त्यो राइट हेभी वेट हुने बित्तिकै स्टुडेन्ट्सले नम्बर 1 उसले समय नै पाउँदैन उसले बाहिर सोसाइटीसँग उसले समय बिताउने समय नै पाउँदैन उसलाई एउटै मात्रै चिन्ता के हुन्छ भन्दाखेरि म कसरी राम्रो मार्क्स ल्याएर पास हुने राइट उसलाई नलेजसँग पनि केही सरोकार हुँदैन उसलाई एउटा कुरा के हुन्छ भन्दाखेरि मैले मेमोरी कसरी गर्ने राइट करिकुलम हेभी छ 6वटा एउटा सेमेस्टरमा 6 देखि 8वटा विषय हुन्छ त्यो विषयलाई उसले पढ्दा उसँग इन्टरेक्सन गर्ने टाइमै हुँदैन बाहिरकोसँग इन्टरेक्सन गर्ने टाइम हुँदैन देयरफोर एट द एन्ड अफ डे जब पास हुन्छ त्यो ऊ शून्यमा हुन्छ हामीले अनुभव गरेको कुरा है यो ऊ शून्यमा हुन्छ र अर्को जुन चाहिँ फर्दर एजुकेसनमा एजुकेट गरेको बच्चा उसँग यो ब्यालेन्स वर्क र एजुकेसनको ब्यालेन्स हुन्छ उसँग र एजुकेसन पनि नलेज पनि उसले पाइरहेछ मैले नलेज भनिरहेको छु यहाँनिर मेमोराइजेसन कुरा गरिरहेको छु नलेज र एक्सपिरियन्स पनि उसले पाइरहेको हुन्छ किनभने उसँग टाइम छ उसले जब गरिरहेको हुन्छ उसले इन्टरेक्सन गरिरहेको हुन्छ पिपलसँग इन्टरेक्सन इज भेरी इम्पोर्टेन्ट कम्युनिकेसन स्किल भन्यो भने जति पढ्यो पनि केही मतलब छैन है कम्युनिकेसन स्किल पनि उसले सिकिरहेको हुन्छ नेगोसिएसन गर्ने स्किल सिकिरहेको हुन्छ क्रिटिकल थिङ्किङ गर्ने स्किल सिकिरहेको हुन्छ उसले लाइफ लङ यो जुन सबै स्किलहरू चाहिँ उसले बाहिर सिकिरहेको हुन्छ इन्टरेक्सन भइरहेको हुन्छ अनि उसको एसेसमेन्ट स्ट्राटेजी इज डिफ्रेन्ट कन्टिन्युस एसेसमेन्ट हुन्छ उसलाई एक्जामको विषयमा चिन्ता नै हुँदैन किन भन्दाखेरि उसलाई कोर्स स्टार्ट हुनुभन्दा अगाडि नै फर्स्ट विकमा मैले यो दिनुपर्छ सेकेन्ड विकमा यो बुझाउनुपर्छ भन्ने त्यो ब्यालेन्स एसेसमेन्ट अलरेडी त्यहाँनिर सेट भइसकेको हुन्छ देयरफोर यसमा चाहिँ अब हामीले अब यो चेन्ज कन्टेक्स्टमा अब नेपालको चाहिँ जुन युनिभर्सिटीहरू पनि यो चेन्ज कन्टेक्स्टमा अलिकति ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब जस्तै यसमा चाहिँ मलाई पनि के भन्दाखेरि अब मेरो पनि आफ्नो फरेन डिग्री भएको भएर एउटा एकदमै मैले फिल गरेको के थियो भन्दा टाइमिङको केसमा हामीलाई चाहिँ कोर्समै हजुरको इन्टर्नसिप गर्नुपर्ने हुन्थ्यो क्या 3 मन्थ्सको इन्टर्नसिप त्यसको मजाको एउटा रिपोर्ट ल्याएर बुझाउनु पर्ने हुन्थ्यो अनि त्यो इन्टर्नसिपले गर्दाखेरि चाहिँ एकदम फाइदा के गरिदियो भन्दाखेरि चाहिँ एउटा स्पेसिफिक ल म फ्युचरमा चाहिँ के बन्छु र म के गर्छु भन्ने कुरा आइडेन्टिफाई गर्न हेल्प गर्यो पहिलो कुरो त आफूलाई डिस्कभर गर्ने हेल्प गर्यो अनि सेकेन्ड कुरा चाहिँ जब त्यो इन्टर्नसिप एन्ड भइसकेपछि ल मलाई अब अझै यसमा इनडेप्थ नलेज लिनु छ म इन्डस्ट्रीमा अझै काम गर्छु भन्दाखेरि चाहिँ मलाई टाइमिङको केसमा एकदम सजिलो भयो क्या मर्निङमा कलेज हुन्थ्यो अनि दिउँसो चाहिँ म मजाले काम गर्न सक्थेँ र बेलुका आफ्नो असाइनमेन्ट्सहरू र एक्जाम्सहरूको लागि प्रिपेरेसन्सहरू मजाले गर्न सक्थेँ सो आई थिङ्क स्टुडेन्ट्सहरूको लागि पनि इफ कसैले चाहिँ त्यो पढ्दै आफूलाई रेडी गर्नु छ आफूलाई नलेज बेसमा एकदम प्रिपेयर गर्नु छ भनेपछि चाहिँ फरेन डिग्रीले त्यहाँनिर एकदमै धेरै ठुलो रोल प्ले गर्छ जस्तो लाग्छ मलाई इन टर्म्स अफ मैले करिकुलमको हिसाबले उसँग एउटा स्किल लेभल चाहिँ नि अब डेफमा जाने भयो राइट स्किल लेभल उसले सर्ट पिरियडमा उसले गेन गरिसकेको हुन्छ होइन त्यहाँ थ्योरिटिकल आस्पेक्ट पनि छ राइट नलेज उसले गेन गरिसकेको हुन्छ त स्किल कसरी चाहिँ नि त्यहाँनिर चाँडै डेभलप हुन्छ भन्दाखेरि यो फरेन एजुकेसनको करिकुलम भनेको इन्डस्ट्रीसँग मिलेर बनाएको हुन्छ राइट इन्डस्ट्रीको फेरि डिमान्ड इयर बाई इयर चेन्ज हुन्छ राइट फर इक्जाम्पल अब युकेको हाम्रो युनिभर्सिटी अफ वेस्टमिन्स्टरको कोर्स छ नि अब हरेक 3 इयर्समा चेन्ज हुन्छ राइट अब हरेक 3 इयर्समा इन्डस्ट्रीको डिमान्ड हुन्छ कोर्सलाई चाहिँ उसले कस्टमाइज गरिरहेको हुन्छ र त्यो कोर्स इमिडिएटली त्यसलाई चाहिँ एप्रुभल गरे त्यो एप्रुभल च्यानलहरू छ राइट डेफिनेटली त्यहाँनिर आएर तपाईँले डेभलप गरेर पढाउने होइन त्यहाँ च्यानलहरू छ क्वालिटी एसुरेन्सको पास भएर सबै कुरा गरिसकेपछि उसले इमिडिएटली त्यसलाई डेलिभर गर्छ एन्ड नेक्स्ट 3 इयर्समा फेरि चेन्ज हुन्छ है भन्दाखेरि इन्डस्ट्री डिमान्ड अनुसार करिकुलमलाई चेन्ज गऱ्यो भने त्यो स्किल उसले डेभलप गरिहाल्यो र इन्डस्ट्री इमिडिएटली एक्वायर गर्न सक्छ जबकि अब इन्डस्ट्रीसँग कुनै इन्टरेक्सन नगरिकन बनाएको कोर्सहरू होइन र त्यो ग्रेजुएटलाई चाहिँ नि त्यहाँ क्याचअप गर्न गाह्रो हुन्छ मैले भनिरहेको छु क्याचअप गर्न बट अल्टिमेटली त्यो पुग्ने पनि त्यही हो
अल्टिमेटली काममा जाँदाखेरि फरेन एजुकेसनमा चाहिँ ग्रेजुएट गर्नु र नेपालको लोकल युनिभर्सिटीमा ग्रेजुएट गर्ने मान्छे त्यहीँ गएर काम गर्ने हुन्छ। क्याचअप गर्न र इन्डस्ट्री रेडी चाहिँ नि फरेन एजुकेसनबाट चाहिँ ग्रेजुएट भएको हुन्छ बिकज अफ दिज रिजन्स। कोर्सको कुरा भयो, एसेसमेन्ट स्ट्राटेजीको कुरा भयो, र मैले अघि भने अप टु डेट कोर्सको कारणले गर्दाखेरि कन्टेन्ट स्पेसली कन्टेन्टको कुराले गर्दाखेरि होइन। अनि यताबाट आएको बच्चालाई चाहिँ अलिकति क्याचअप गर्न अलिकति गाह्रो हुन्छ। डेफिनेटली उसले क्याचअप गर्छ बिकज त्यो हेभी कोर्स गरेर आएकोले डेफिनेटली उसँग रेजिलियन्स पावर हुन्छ होइन। उसले अलि मेहनत गर्ला, उसले एक्स्ट्रा कोर्सहरू लिएला होइन, कि इन्डस्ट्रीले डिमान्ड गरेको कहाँ पुगिसकेको हुन्छ त्यसले उसले एक्स्ट्रा कोर्स गर्नुपर्ने हुन्छ। अनि त्यो गरेर ऊ त्यहाँसम्म आउँदाखेरि उसलाई 1-2 वर्ष लाग्छ। जबकि अब फरेन एजुकेसनमा गएकोले पहिले नै डे 1मै उसले जब गर्न उसलाई त इन्डस्ट्रीमा काम गर्नु र यहाँ प्रोजेक्ट वर्क गरेर गर्नु उस्तै हुन्छ उसलाई। उसले तुरन्तै क्याचअप गर्छ। र टाइमलाइन के हुन्छ भन्दाखेरि उसले 2 वर्ष उसले एक्सपिरियन्स गरेर ऊ मास्टर्स गर्ने कि भन्ने सोचाइमा गइसकेको हुन्छ हाम्रो फरेन एजुकेसन ग्रेजुएटहरू। जबकि यो चाहिँ नेपालको युनिभर्सिटीको ग्रेजुएटहरू चाहिँ बल्ल काम क्याचअप गरिसकेको हुन्छ। अनि ऊ 2 वर्षपछि हुन्छ त्यहाँनिर, किनकि डेफिनेटली ऊ पनि मास्टर्स गर्ला फरेन एजुकेसनमा जाला फ्युचरमा। यस्तो खालको सिनेरियो देख्छु म चाहिँ। यो इट अल चाहिँ मैले आफूले अब्जर्भ गरेको अनुभवमा भनिरहेको छु यो है। अब चाहिँ यही कुरा चाहिँ मैले चाहिँ हाम्रो वेस्टमिन्स्टर कलेजमा पनि पाएको छु क्या। अब जस्तै मेरो भाइहरू पनि यहाँ एसोसिएटेड छ नि त, अनि त्यो बेलामा चाहिँ जस्तै उनीहरूको साथीभाइहरू पनि कति यस्तो छ जसले चाहिँ क्लासेसहरू लिइरहेको छ कलेजमा, अनि एट द सेम टाइम कोही कतै इन्टर्नसिप गरिरहेको छ, कोही कतै जबै गरिरहेको छ, कोही चाहिँ आफ्नै स्टार्टअप चलाइरहेको छ। सो त्यो केसमा पनि उहाँहरूले पनि भन्नुहुन्छ अब जस्तै फ्लेक्सिबिलिटीको केसमा हामीलाई यसरी सजिलो भइरहेछ होइन। सो यो दिस इज एउटा गुड पार्ट हाम्रो फरेन डिग्री चाहिँ चुज गरिसक्यो। एउटा यस्तो हुन्छ, एउटा कुनै यङ जुन जमिनाल जुन भर्खरको ठिटो छ होइन, हजुर, उसले कहीँ गएर जब गर्नु या इन्टर्नसिप गर्नलाई करेज चाहिन्छ कि आँट चाहिन्छ नि होइन। म गएर कमिटमेन्ट गरेर म जब गर्छु या इन्टर्नसिप गर्छु भने त्यो आँट कहाँबाट आउँछ भनेदेखि उसमा कम्पिटेन्सी डेभलप भइसकेको हुन्छ कि। कम्पिटेन्सी इन द सेन्स द्याट अब इन्डस्ट्रीले केही खोजिरहेको हुन्छ, कुनै स्पेसलाइजेसन एरियामा खोजिरहेको हुन्छ, उसँग त्यो कम्पिटेन्सी कलेजमा डेभलप गरिसकेको हुन्छ, अनि त्यसलाई आँट आउँछ कि। अनि ऊ कहाँ हुन्छ त इन्डस्ट्रीमा गएर उसले इन्टर्नसिप गर्छ। जबकि अब अरू करिकुलमहरूमा यो कम्पिटेन्सी भन्दा पनि ऊ किन मेमोराइजमा गइरहेको छ, लर्न बाई हार्ट भन्छ नि हामी होइन, लर्न बाई हार्टमा गइरहेको हुन्छ। मार्क्स हेर्छ, मार्क्स छ उसँग, तर इन्डस्ट्रीले के डिमान्ड गरेको छ भन्ने बिजनेस वर्ल्डको उसलाई नलेजै हुँदैन कि। द्याट्स अ बिग ग्याप। यसमा पनि अब काम गर्नुपर्छ हाम्रो युनिभर्सिटीहरूले होइन। त्यही कारणले गर्दाखेरि फरेन एजुकेसनको बच्चाहरू चाहिँ अलिकति चाँडै चाहिँ नि अब इन्टर्नसिप गर्ने। जस्तै हाम्रो फर इक्जाम्पल हाम्रो बच्चाहरू अहिले पनि इन्टर्नसिप गरिरहेछ। अहिले सेकेन्ड इयर पढ्ने बच्चाहरू पनि, सेकेन्ड इयर जाने बच्चाहरू इन्टर्नसिप गरिरहेछ। त्यहाँ पढाइ छँदै छ। र मैले प्रायःलाई भन्ने के भने कम्पिटेन्सी बढाउनुपर्छ। फर्स्टमा हतार गर्नु, जबलाई हतार गर्नु हुँदैन, तर कम्पिटेन्सी बढाउनु पर्छ। त्यसको लागि चाहिँ हामीसँग अब कलेजको चाहिँ नि फुल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। इन्डस्ट्रीमा अहिले के चलिरहेछ भने फुल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्यो अन्डरस्ट्यान्डिङको लागि कलेजसँग कि टाइअप्सहरू होइन, इन्डस्ट्री टाइअप्सहरूको कारणले गर्दाखेरि त्यो फुल्ली अन्डरस्ट्यान्डिङ चाहिँ भएको कलेजले चाहिँ नि उनीहरूलाई प्लेटफर्म प्रोभाइड गरिरहेको हुन्छ। अनि त्यो हिसाबले सेकेन्ड इयर थर्ड इयरमा कम्पिटेन्सी बढ्दै जान्छ र दे विल ह्याभ करेज टु एक्चुली एप्लाई फर जब होइन। र यसरी नै अगाडि बढ्ने हो। र आइटीमा एउटा सजिलो के छ भन्दाखेरि एन्ट्री लेभल जब गरिसकेपछि कम्पिटेन्सले गरेर उसको प्रमोसन जुन छ नि, करियर ल्याडर हुन्छ नि होइन, त्यो चाहिँ नि एकदमै फास्ट पेसमा जान्छ राइट। इट अल डिपेन्ड्स अपन स्किल। त्यही कारणले गर्दाखेरि आफ्नो स्किल चाहिँ नि बियोन्ड क्लासरुममा, प्रायः क्लासमा जाँदाखेरि पनि क्लासरुम बियोन्डमा जानु पऱ्यो। बियोन्ड क्लासरुममा आफ्नो स्किललाई अगाडि बढाउनु पऱ्यो। र अहिलेको जेनेरेसनमा जस्तै अब सोसियल मिडियाहरू छ होइन, इभन आफ्नो सिभिजहरूलाई डेभलप गर्ने होइन, आफूलाई चाहिँ कसरी प्रमोट गर्ने, आफ्नो स्किल आफूमा चाहिँ यो स्किल छ भनेर प्रमोट गर्ने जान्नु पऱ्यो। कम्युनिकेसन स्किल हुनु पऱ्यो होइन। त्यो गर्दाखेरि बिफोर ग्रेजुएट राइट दे विल बी इम्प्लोइड। हामी ढुक्क छौँ यो विषयमा चाहिँ। ओके, सो एउटा अब जस्तै हाम्रो वेस्टमिन्स्टर कलेजमा हामीले 2टा कोर्सेसहरू अहिले प्रोभाइड गरिरहेछौँ। एउटा चाहिँ कम्प्युटर साइन्समा छ, अर्को चाहिँ साइबर सेक्युरिटी रिलेटेड छ। अब यो 2टा कोर्समध्ये कुनै कोर्स पर्स्यु गर्दाखेरि चाहिँ हुन त अहिलेको सिनारियोमा डिजिटल मार्केटिङ, आइटी भन्ने बित्तिकै एकदमै जता पनि जुन पनि इन्डस्ट्रीमा चाहिने खालको सिनारियो छ। सो यो कोर्सेसहरू पर्स्यु गरिसकेपछि चाहिँ स्टुडेन्ट्सहरूले पर्टिकुलरली कता कस्तो कस्तो फिल्डहरूमा चाहिँ आफ्नो फ्युचरलाई एक्सप्लोर गर्न सक्छन् त? ओके, अब
अहिलेको अब अहिलेको एरा भनेको डिजिटल एरा हजुर राइट अब स्पेसली यो जेनेरेसन भनेको जन्मिँदाखेरि नै इन्टरनेट भएको जेनेरेसन हो राइट सो डिजिटली कनेक्टेड जेनेरेसन हो अलरेडी सो अहिलेको सिनारियो भनेको अब हामीले हेर्दै आएको छौँ अहिले हामीले विभिन्न इन्टरभ्यूहरूमा पनि फर इक्जाम्पल नेक्स्ट 5 इयर्समा अब होल पर्सपेक्ट चेन्ज हुन्छ अब राइट इन टर्म्स अफ अब जब पनि जब भन्छौँ एआई आइरहेछ फर इक्जाम्पल राइट एआईले अराउन्ड मिलियन्स अफ जबलाई रिप्लेस गरेछ हजुर मिलियन्स अफ आइम चाहिँ मिलियन्स अफ जब राइट ग्लोबली हेर्दाखेरि मिलियन्स अफ जब रिप्लेस हुन्छ एआई नेक्स्ट डाउन द लाइन नेक्स्ट 10 इयर्समा राइट अब त्यो मिलियन्स अफ जब रिप्लेस गरेर मिलियन्स अफ जब नयाँ जब आउँदैछ अब नयाँ जब के त इज इम्पोर्टेन्ट कि अब पहिला जस्तो एडमिनिस्ट्रेटिभ जबहरू हुँदैन राइट भनौँ न अब कुनै चाहिँ एउटा एडमिनिस्ट्रेसन पढेर होइन अब चाहिँ एउटा बसले अराएको कामहरू गर्ने त्यो जब हुँदैन अब राइट एभ्रिथिङ विल बी अटोमेसनमा जान्छ भन्दाखेरि यो कन्टेक्स्टमा अहिलेको जुन छ कम्प्युटर साइन्स जसमा हाम्रो मेन फोकस भनेको डेटा साइन्स राइट र हामीले जब सिनारीको स्ट्यान्डिङमा हेर्दाखेरि पनि अहिले टप जब पोजिसन ग्लोबली हेर्दाखेरि एआई र डेटा साइन्समै छ राइट भन्दाखेरि डेफिनेटली अब हाम्रो यो कोर्स छ नि उसले ग्रेजुएट भएपछि उसले गर्ने काम भनेको एआई र डेटा साइन्सभित्र नै हुन्छ त्यसै गरेर अर्को भनेको द मोर पिपल आर कनेक्टेड विथ इन्टरनेट राइट भनरेबिलिटी त्यति नै हुन्छ राइट सेक्युरिटीको भनरेबिलिटी हुन्छ भन्दाखेरि सेक्युरिटी होइन स्पेसली यो डिजिटल सेक्युरिटी कुराहरू हुन्छ होइन त्यो पनि उत्तिकै डिमान्डिङ हुन्छ होइन ती बाहेक चाहिँ अब कम्प्युटर साइन्स कसैलाई चाहिँ अब एकदम चाहिँ आफ्नो चाहिँ प्यासनमा परेन भने पनि त्यहाँ अरू सेक्टरहरू जस्तै हेल्थ सेक्टरमा पनि डिफ्रेन्ट जबहरू क्रिएट हुन्छ होइन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा डिफ्रेन्ट जबहरू क्रिएट हुन्छ सो अहिलेको केसमा हामीले फ्युचरलाई प्रुभ गर्ने फ्युचरमा हामी आफ्नो जबलाई चाहिँ सेक्युर गरेर राख्ने हो र डेफिनेटली मलाई अहिलेको सिनारियो हेर्दाखेरि यो ग्रेजुएट्सहरू स्पेसली कम्प्युटर साइन्स जुनमा चाहिँ मोबाइल वेब इन्जिनियरिङ आर्टिफिसियल इन्टेलिजेन्स अनि डेटा माइनिङ मसिन लर्निङ जति पनि छन् नि अहिले यो चाहिँ नि फ्युचर नै हो फ्युचर जब पनि यो हो सो अहिले त्यो पढ्नु भनेको आई थिङ्क उसको फ्युचर इज भेरी ब्राइट उसको आजकलको जेनेरेसनले जुन क्वालिटी अफ लाइफ चाहिरहेको छ क्वालिटी अफ लाइफ इन अ सेन्स द्याट उसको हेल्थ राम्रो होस् उसको फाइनेन्सियली स्ट्रङ होस् उसको फ्यामिली राम्रो सपोर्ट होस् होइन यो सबै चाहिँ नि कुरा चाहिँ नि यसको ग्रेजुएटले दिन्छ यो वान्स इज ग्रेजुएट त्यसले रिटर्न दिन्छ देयरफोर इन टर्म्स अफ रिटर्न अफ इन्भेस्टमेन्ट पनि होइन अब लगानी हुन्छ केही समय लगानी हुन्छ फाइनेन्सियल लगानी हुन्छ होइन रिटर्न अफ इन्भेस्टमेन्ट हिसाबले पनि दिस इज द फ्युचर आई थिङ्क ओके अब यही पढ्ने क्रममै पनि के एउटा छ नि जस्तै ट्रेन्ड कस्तो छ भन्दाखेरि चाहिँ साइन्समा फिजिक्स अथवा के अरे कम्प्युटर लिएको स्टुडेन्टले मात्र ब्याचलर्समा कम्प्युटर पढ्नुपर्छ भन्ने छ नि सो यो केसमा चाहिँ के भन्नुहुन्छ सरले जस्तै के साँच्चीकै साइन्स पढेकोले मात्र कम्प्युटर पढ्न पाउने हो कि ब्याचलर्समा अथवा होइन म्यानेजमेन्टको स्टुडेन्ट्सले पनि पढ्न पाउँछ अथवा के खालको फिल्ड्सहरू छ जस्तै +2मा उसले पर्स्यु गरेछ भने उसले ब्याचलर्समा कम्प्युटर साइन्स आरामले अथवा साइबर सेक्युरिटी आरामले पर्स्यु गर्न पाउँछ अब यो कुरा चाहिँ नि अब धेरै अगाडिको कुरा हाम्रो पालाको कुरा होइन अहिले अगेन थिङ्स हेज चेन्ज नाउ राइट ल अहिलेको जेनेरेसन र अहिलेको सिनारियो भनेको इफ यु हेभ ए प्यासन राइट इफ यु नो हाउ टु एक्चुली त्यो पजललाई जोड्ने त्यो खालको चाहिँ नलेज छ होइन यो टुक्रालाई यहाँ जोड्यो भने यो एउटा ढिक्का बन्छ भन्ने खालको सम्म आउँछ भने यु आर रेडी फर कम्प्युटर साइन्स है कम्प्युटर साइन्समा त्यस्तो खालको छैन द रिजन इज हाम्रो कोर्स नै त्यसरी बनाइरहेको छ फर्स्ट इयरमा एकदम उसलाई कम्प्युटर साइन्स ब्याकग्राउन्ड नभएकाहरू कम्प्युटर नै नपढेकोहरू होइन लाई चाहिँ नि हामी के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ नि हामी एउटा लेभलको चाहिँ बनाउँछौँ र एउटा लेभल तयारी गर्छौँ फर्स्ट इयर भनेको तयारी लेभल हो जहाँ चाहिँ नि एउटा वाट इज कम्प्युटरदेखि लिएर प्रोग्रामिङको पार्टहरू होइन प्रोग्रामिङ भन्ने बित्तिकै एनालाइटिकल स्किल हुनु पऱ्यो कि होइन यु सुड नो एक्चुली त्यहाँ कुनै दुईवटा कन्डिसन आयो भने कुन चाहिँ कन्डिसनलाई चुज गर्ने त किन भन्ने खालको आफूसँग एनालाइटिकल स्किल भयो भने यु आर रेडी फर कम्प्युटर साइन्स राइट यसमा अब खतरा चाहिँ त्यो फिजिक्स पढेर खतरा त्यो म्याथ पढेर आउनुपर्ने जरुरी छैन डेफिनेटली म्याथ छ हामीसँग राइट म्याथ मिन्स एप्लाइड म्याथमेटिक्स राइट र इन्ट्रेस्टिङ छ कि यो एप्लाइड म्याथमेटिक्स पनि इन्ट्रेस्टिङ छ होइन जस्तै अब एउटा मेसिन लर्निङलाई चाहिने म्याथमेटिक्स होइन आर्टिफिसियल इन्टेलिजेन्सलाई एप्लाइड गर्ने म्याथमेटिक्सहरू हामी पढाउँछौँ र फर्स्ट इयरमा म्याथमेटिक्स हुन्छ सेकेन्ड इयरमा पनि म्याथमेटिक्स छ एकैचोटि लोडेड हुँदैन राइट सो
म्याथमेटिक्स ब्याकग्राउन्ड नभएकोलाई पनि फर्स्ट इयर म्याथमेटिक्स पढाउँछौँ, सेकेन्ड इयर म्याथमेटिक्समा एउटा केपेबल त्यहाँसम्म गइसकेको हुन्छ। प्रोग्रामिङ ब्याकग्राउन्ड नहुनेलाई पनि फर्स्ट इयरमा पढाउँछौँ, सेकेन्ड इयर पढाउँछौँ, थर्ड इयर पढाउँछौँ, डेफमा जान्छ कि सबै डेफमा जान्छ। देयरफोर इट इज नट नेसेसरी यु कम फ्रम द साइन्स ब्याकग्राउन्ड टु स्टडी कम्प्युटर साइन्स। म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउँछ। इभन म के भन्छु भन्दाखेरि इफ यु हेभ ए प्यासन, राइट, कोही चाहिँ अब भनौँ बायोलोजी पढेर +2 पास गर्यो फर इक्जाम्पल, नाउ यु स्टार्ट थिङ्किङ अबाउट ओके कम्प्युटर साइन्स फेसिनेसन छ होइन अहिलेको भने, इफ यु फिल फेसिनेटेड यु क्यान कम एन्ड डिस्कस विथ अस। र म भन्छु प्यासनेट देख्यो भने आई क्यान इनरोल द्याट स्टुडेन्ट्स प्रोभाइडेड हाम्रो इन्ट्री रिक्वायरमेन्ट छँदैछ। इन्ट्री रिक्वायरमेन्ट पुरा गर्नु पऱ्यो र स्टुडेन्ट प्यासनेट हुनु पऱ्यो। स्टुडेन्ट प्यासनेट भयो भने वी आर ह्याप्पी टु टेक फ्रम म्यानेजमेन्ट, इभन बायोलोजी पढेको स्टुडेन्ट पनि हामी यसमा लिन्छौँ र त्यसले बिस्तारै त्यसलाई ग्रुम गरेर अगाडि लिएर जान्छौँ हामी। ओके, सो अब वी आर अलमोस्ट इन द एन्ड होइन। अब यो केसमा चाहिँ हजुरले जस्तै हजुरको साइडबाट सजेसन्सहरू होइन, जस्तै पेरेन्ट्सलाई चाहिँ आफ्नो बच्चालाई अब +2 सकिसकेपछि अब यसलाई के गराउने होइन, त्यो रिलेटेड सजेसन, र स्टुडेन्टलाई चाहिँ अब के गर्ने त्यो रिलेटेडमा चाहिँ हजुरलाई के भन्नु मन छ? अब पेरेन्ट्सको केसमा कम्युनिकेसन एकदम स्ट्रङ हुनुपर्छ, है। पेरेन्ट्स र स्टुडेन्टको बिचमा एकदमै कम्युनिकेसन हुनुपर्छ र मोटिभेसनको फ्याक्टर हुन्छ क्या त्यहाँनिर, स्टुडेन्टलाई मोटिभेट गर्नुपर्ने हुन्छ। र इट डिपेन्ड्स, अब पेरेन्ट्सको ब्याकग्राउन्डमा पनि डिपेन्ड हुन्छ। कोही पेरेन्ट्सहरू इन्जिनियरिङ गरेर बसेको हुन्छ या इन्जिनियरिङ गरेर केही काम गरिरहेको हुन्छ र पेरेन्ट्सको एउटा चाहना के हुन्छ भने कि मेरो चाहिँ छोरा पनि इन्जिनियरिङ गरेर मेरो जस्तै गरोस् भन्ने चाहना हुन्छ। कोही पेरेन्ट्सहरू चाहिँ अब डिफ्रेन्ट जबमा एकदम स्ट्रगल गरिरहेको हुन्छ र पेरेन्ट्स चाहना के हुन्छ भन्दाखेरि मेरो चाहिँ बच्चाले चाहिँ यसरी पढेर यस्तो गरोस् भन्ने चाहना हुन्छ। देयरफोर कम्युनिकेसन पेरेन्ट्स र स्टुडेन्टको बिचमा एकदमै इम्पोर्टेन्ट छ, राइट, कुनै पनि डिसिसन मेकिङ गर्दाखेरि। देयरफोर अब कुनै पनि कोर्स चुज गर्दाखेरि फर्स्टमा कम्युनिकेसन गर्नु पऱ्यो र स्टुडेन्टको चाहिँ युएसपी भन्छ नि, स्टुडेन्ट केमा राम्रो छ त, राइट, उसको रिजल्ट थाहा हुन्छ, राइट। अब कोही पेरेन्ट्स मैले देखाएको छु होइन, एकदमै फोर्सफुल्ली नचाहँदै पनि नहुँदै पनि होइन डिफ्रेन्ट कोर्समा लगाइदिन्छ, राइट, एन्ड डेफिनेटली द्याट स्टुडेन्ट्स विल स्ट्रगल, राइट, इन द लङ रन द्याट स्टुडेन्ट्स विल स्ट्रगल। देयरफोर कम्युनिकेसन गर्ने र उसको रिजल्ट हेर्ने, उसको प्लस केमा छ, प्लस पोइन्ट केमा छ। म्याथमेटिक्स भेरी स्ट्रङ छ भने म्याथमेटिक्स स्ट्रङ डिमान्ड गर्ने कोर्सहरू गराउने होइन। उसको कुनै केसमा म्याथमेटिक्स अलिक कमजोर हुनसक्छ तर अरू सब्जेक्टहरू राम्रो हुनसक्छ, जस्तै इकोनोमिक्स राम्रो हुनसक्छ, कसले इकोनोमिक्स ल्याएको छ भने फाइनेन्स राम्रो हुनसक्छ भने उसको न्युमेरिकल स्किलहरू राम्रो छ भने उसलाई अब प्यासनेट छ, कम्प्युटर साइन्समा प्यासनेट छ भने कम्प्युटर साइन्स लगाउन सकिन्छ। अहिलेको जेनेरेसन भने के त भन्दाखेरि फाइनेन्स विथ टेक्नोलोजी, हेल्थ विथ टेक्नोलोजी, टेक्नोलोजी आइहाल्छ कि जता पनि टेक्नोलोजी आइहाल्छ। देयरफोर अब कम्प्युटर साइन्स इज द सेफेस्ट होइन जुन चाहिँ एरिया भनौँ न, एउटा फिल्ड पेरेन्ट्सलाई चाहिँ चुज गर्न सजिलो होइन। र अब स्टुडेन्टसँग कम्युनिकेसन हुनु पऱ्यो। ल अहिलेको जेनेरेसनमा चाहिँ डिमान्डिङ चाहिँ यो छ होइन, यो भन्नु पनि परेन, यो बाई डेटा पनि आउँछ, गुगलमा सर्च गर्ने बित्तिकै आजको डिमान्डिङ के छ भने आउँछ र स्टुडेन्टसँग इन्टरेक्सन गर्ने र स्टुडेन्टले ठिक छ म कम्प्युटर साइन्स नै गर्छु भनेपछि कम्प्युटर साइन्समा ल्याएर विभिन्न ठाउँमा भिजिट गर्नु पऱ्यो होइन पेरेन्ट्सहरूले, र भिजिट गर्दाखेरि अघि भनेको प्यारामिटर्सहरू हेर्ने, किन भविष्यको कुरा छ। र भविष्यमा स्टुडेन्ट मास्टर्स लेभल, फर्दर स्टडी, पिएचडीदेखि इन्डस्ट्रीसम्म जाने दुईवटा रुट हुन्छ, एउटा एजुकेसन लाइनमा जानु पऱ्यो, एउटा इन्डस्ट्रीसम्म जाने रुटको एउटा कोर्स चुज गर्ने होइन। र त्यो प्यारामिटरहरू सबै सेट छ भने स्टुडेन्टलाई टाइममै भर्ना गरिदिने एउटा अप्सन त्यो भइहाल्यो। अर्को अप्सन भनेको अपर्च्युनिटिज हुन्छ यहाँनिर, राइट, विभिन्न स्कलरसिपको अपर्च्युनिटिज हुन्छ, इभन फर फरेन एजुकेसन, इभन एब्रड, जस्तै अब युएस युनिभर्सिटिजको स्कलरसिप त्यहाँनिर कल फर एप्लिकेसन हुन्छ, इभन इन्डियन युनिभर्सिटीको कल फर एप्लिकेसन हुन्छ, युरोपियन युनिभर्सिटीको कल फर एप्लिकेसन हुन्छ। उनीहरूको क्राइटेरिया हुन्छ, जस्तै अब कुनै ग्रेड, मिनिमम ग्रेड यदि आउनुपर्छ भने कुनै पनि स्टुडेन्टको राम्रो ग्रेड छ फर इक्जाम्पल, राइट, र उसको राम्रो खालको चाहिँ उसको बेस हामीले अब्जर्भ गरिरहेछौँ भने डेफिनेटली स्कलरसिप ट्राई गराउने।
राइट स्कलरसिप ट्राई गर्ने इन्जिनियरिङ म्याथमा छ विभिन्न एरिया छ राइट स्कलरसिप ट्राई गराउने र स्कलरसिपमा उसले राम्रो खालको स्कलरसिप पायो भने डेफिनेटली एब्रोड जान पनि राम्रो डिसिजन हुनसक्छ राइट इफ द्याट इज वेल सपोर्टेड बाई द स्कलरसिप फन्डिङ होइन र यी कुराहरू गर्ने एउटा लोकल होइन हाम्रो चाहिँ सबै ठाउँमा घुम्ने सबै ठाउँमा इन्टरेक्सन गर्ने अर्को छ नि अब फरेन एजुकेसनको केसमा एब्रोड स्टडीको केसमा स्कलरसिप हेर्ने र विच एभर कम्स फर्स्ट त्यसलाई चाहिँ नि डिसिसन गरेर अगाडि बढ्ने रादर देन वेटिङ फर नेक्स्ट इयर मैले देखाएको छु कोही चाहिँ नि यसपालि पाएन स्कलरसिप अब म फेरि ट्राई गर्छु म नेक्स्ट इयर गर्छु भन्छ प्लिज डोन्ट वेस्ट टाइम लाइक द्याट बिकज जुन गइरहेको ट्रेनमा ओर्लेपछि फेरि ट्रेनमा बस्नु सक्छ सक्दैन भने थाहा हुँदैन राइट त्यो अब अन्तै बढालियो भने फेरि अनदर प्रब्लम आउँछ देयरफोर आई सजेस्ट एकदमै राम्रोसँग सोच विचार गरेर राम्रो कम्युनिकेसन चाहिने च्यानल इस्टाब्लिस गरेर अगाडि बढ्ने वेल इट वाज एकदमै भेरी इन्साइटफुल सेसन होइन आई थिङ्क कति क्वेसन्सहरू स्टुडेन्टले जे सोध्न खोजिरहेको थियो फिजिकल्ली अथवा आफ्नो मेन्टर्सहरूलाई त्यो यो भिडियोबाट चाहिँ पाउँछ जस्तो लाग्यो मलाई चाहिँ र कति पेरेन्ट्सहरू जसले चाहिँ अब के गराउँदाखेरि ठिक हुन्छ भन्ने सोचिराख्नु भएको थियो अथवा कोही पेरेन्ट्सहरू जो चाहिँ फरेन डिग्री र नेपालको डिग्रीमा चाहिँ कन्फ्युज भइराख्नु भएको थियो अथवा बाहिर पठाउने कुराहरूमा सोचिराख्नु भएको थियो सो यो सबै कुराहरूलाई चाहिँ एउटा एन्सर जस्तो आएको छ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच यो अपर्च्युनिटी दिनुभयो किनभने हामीले केही डिस्कसन गरेर पेरेन्ट्स या स्टुडेन्ट्सलाई हेल्प हुन्छ भने वाइ डोन्ट वी एक्चुली डु समथिङ लाइक दिस इन अनदर सेसन होइन यसलाई कन्टिन्यू गरौँ र कुनै स्पेसिफिक एरियामा अहिले करेन्ट इस्युजहरूलाई लिएर फेरि चाहिँ यसरी आउनु पाओस् होइन थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी